कवि शिरोमणि लेखनाथ पौड्यालको नव्य काव्य तरुण तपसी को द्वितीय विश्राम। बिचमा भुमरी परी परी बहदी समथर की नदी सरी, फिर बग न गयो उसै गरी मुनि को शीतल सूक्ति माधुरी। पहाडको उकालो ओह्रालोमा बग्ने नदीको स्वभाव एकै नासले छङ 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 बगिरहने हुन्छ, तर समथरकी नदी चाहिँ घरिघरि भुमरी पर्ने, घरिघरि बग्ने, यसरी नदीको क्रम चलिरहन्छ। त्यस्तै गरी ती तपसीको सुउक्ति, मिठो उक्तिको जुन माधुरी थियो, जुन रसप्रवाह थियो, त्यो फेरि बग्न थाल्यो, यसरी बग्न थाल्यो शिखरनी छन्दमा। चपेटा परनाले नियति अगुवा कर्म गति को, लिए थे यो चोला जुन बखत मालो कहित को, उसै बेला देखिन जुन जति सहे कष्ट कहर, सबै त्यो सुन्दैमा पनि तिमी हुने छौ थरहर, म जन्मेको मात्रै। एउटा कुरा यहाँ जोड्न चाहन्छु, वास्तवमा तपसी अरू कोही नभएर वास्तवमा त्यो वृक्ष हो। जुन वृक्षको ओत लागेर कवि बसेका छन्, त्यो वृक्ष नै तपसीको रूप लिएर आएको हो भन्ने कुरा बुझियो भने यो बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो, बिरुवा कस्तो हुन्छ, कलिलारौँ जस्ता पयर अडिने शक्ति फितलो, चुचे दारे ढुङ्गा तलतिर कडा माथि छ खडा, कठै त्यो शून्यात्मा मलिन नभको शून्य मुखडा, सहारौँ सम्भारौँ अशरण छ यो बालक भनी, मलाई को हेर्ने उस बखत माया वश बनी, जति चल्थे फिर्थे सब मतलबी ना समझती, कठै अन्धा जस्ता विषय विषले व्याकुल अति, कतै दायाँ बायाँ तिलभर पनि नेत्र नधरी, जथा भावी चल्दा अबुझ बटुवा टम टम गरी, मथर कन्थे भन्थे पनि गिड गिडाई तिनी कना, दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबना, ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग्य विभव, सबै हाँसुन खेलुन सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देव नगरी, बढी बाँचौँ भोगौँ विषय सुख राम्रोसित भनी, तिमी जस्तो गर्छौ प्रबल रुचि अस्तै अरू पनि, ठुलोको सानोको समछ सबको जीवन विधि, सबैलाई प्यारो विषय सुखको यो जलनिधि, अहन्ताको ठोक्तै घट घट विषय दिव्य तबला, जगद व्यापी एकै भुवनपतिको जीवन कला, भई भोग प्रेमी हर तरहले घुम्छ भवमा, उसैको सत्ता हो अनुभव लिने भित्र सबमा, दया भन्ने एकै मधुरतम पीयूष रसको, पी प्याला मिठो अनुभव लिँदै भित्र उसको, यता विश्व प्रेमी
बन मतलबी भाव नधर उतालाई सोझै अमर पदवी हासिल गर। ए मान्छे हो, यो पृथ्वीमा दया भन्ने चिज पनि देखाऊ, त्यसो गर्यो भने यहाँ पनि तिम्रो सार्थक हुन्छ र माथि पनि अमर पदवी हासिल गर्छौ। हिरामा पक्षीमा नर पशुलता वृक्ष तकमा अहो एकै नासे परम चितिको दिव्य चकमा फुरेको देख्दैछौ तदपि किन गर्छौ धर्म र विवेक ज्योत्स्नाले सकल धरणी शीतल गर। ठुलाले सानाका उपर करुणा दृष्टि नगरी जथा भावी चल्दा धरणी सब हुन्छन् यमपुरी। कलिलो यो मेरो बयछ बटुवा हो जनी गर चलाऊ बिस्तारै सित नजर कैसा थपयर। कराई चिच्याई यसरी बिलना बन्दन गरी म बोल्थे त्यो बेला विकल बिचरो न्याहुलसरी। कठै मेरो भाषा नबुझी सब चल्थे टमटम हुनाले केही छेउमा उसदल नमातै परिणाम। धन्न अलि छेउमा बाटोको छेउमा हुनाले बच्न चाहिँ म बचेँ। कहाँ कसले कस्तो किसिमसित कुल्चिन्छ शिरमा भनी डर्दै तर्दै नयन बटुवाका पयरमा। मगन्थे बाटोमा निशिदिन कठै जीवन घडी मजा मानी बुन्थे मलिन मुखमा जाल मकडी। जसै बल्झे माखा मसक बिचरा जाल बिचमा अनि कालो कालो पमसठ शिकारी नगिचमा। पुगी दारा धस्थ्यो रगत सब चुस्थ्यो तन तन माखा चिम्लन्थे सहन नसकी त्यो सठपना। बिरुवाले के भन्दैछ भने मैमाथि माकुराले जालो लगायो अनि किराहरू फसाएर खायो, त्यो देख्दा मलाई असाध्यै पीडा हुन्थ्यो। कठै यस्तै यस्ता धरणी तल नै नरक गरुका गरी फिर्ने पापी कुटिल कपटी जीवहरूका। तमासाले गर्दा मन विकलता साथ चिरियो विधाताको लीला वयस विधाताको लीला वश पयर विस्तार थिरियो। हवाको धरतीको गगन तलको ज्योति नथरी बहन्थ्यो छातीमा रसबल उसैको भरगरी। उठे सुस्तै सुस्तै अलिअलि बढ्यो शक्ति मुटुको उदायो यस्तैमा प्रखर महिमा ग्रीष्म ऋतुको। विजेताको मानौ विकट विजयोन्माद जनित प्रताप ज्वालाले सदृश किरणी श्रेणी खचित। कडाती दुर्दर्श ग्रहपति चढे मध्य नभमा फिजारी चौतर्फी भुवन भरी संताप भवमा। हावा पानी तात्यो धरणी तल तात्यो नभ पनि अगेनु भइहाल्यो रवि किरण बल्दा दनदनी। ठुला साना प्राणी सकलौ समा पिल्सिन गए म त्यो बेला टिक्थे कसरी बलियो दैव नभए। न ता मेरो काया प्रबल न त छाया छ घनको न ता स्पर्शै मिल्थ्यो पलक भर चिसो पवनको। कठै त्यो बेलाको अति विकल सन्ताप मनको अवस्था नै अर्को सहजसित सक्ने कहनको। खडेरीले पोल्दा सब तन सुक्यो मस्तक झुक्यो छुट्यो मानु नाडी चलन पदमा जीवन लुक्यो।
न मिल्दी हो तात्यो बखत जननी तुल्य रजनी मलिन्थे यो चोला बदलिकन अन्तैतिर जुनी निशाले छर्थिजो अमृत रसवासी तलपन उसैद्वारा गर्दै दिवसभरको दाह शमन जति बर चढ्थ्यो राति विकल मुटुमा जीवन बल उति घट्दै जान्थ्यो दिनभरि सबै त्यो तल तल सही चरको ज्वाला नियति गतिले बन्धन परी रही त्यस्तो चाला सित अधमरा जीवन धरी बिताए त्यो गर्मी ऋतु सकल वर्षा सुरु भयो मलाई त्यो भाग्योदय विधि विधाता गुरु भयो बजाई चौतर्फी विजय नगरा त्यो घननन उठी ठाडै गर्जी भुवन भरि घुम्दै फननन खडा भो कृष्णात्मा जलद जब तेही बखतमा चढ्यो मेरो शोका कुल मन खुसीको तखतमा उज्यालो आशाको चहक चुहुँदो चारु बिजुली जति गर्थ्यो कालो घन पटल माथि झिलिमिली उति हुन्थ्यो मेरो हृदय सहसा सर्र सरस थियो मानु प्राणै उसघन घटाको परवश विधाता पग्ल्यो वा जलद घट देखि जल चुह्यो सुधा वर्ष्यो यदवा प्रकृति जननीको दुध बह्यो अहो जलले गर्दा लह लह भयो जीवन सब निमेषैमा उर्ल्यो शत शत गुणा वृद्धि विभव अकस्मात् मिल्नाले मधुरतम त्यो जीवन सुधा भयो मेरा लेखा अमर नगरी तुल्य वसुधा अमर नगरी भनेको स्वर्ग वसुधा भनेको पृथ्वी भयो मेरा लेखा मेरा निम्ति भयो मेरा लेखा अमर नगरी तुल्य वसुधा उदाए मौलाए जड पनि जमाए वरिपरि पस्यो त्यही बेलामा तरमकन अर्कै थरहरी क्रमसित घटनाको चित्र सारा उतारी विकसित मुख शोभा शान्त गम्भीर पारी किन किन मुनि फेरी बेसरी चक्कराए मधुर अमृत बग्दो सुक्ति धारा दबाए।